नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, कल 24 यहाँको आफ्नै कार्यक्रम हो। विशेष गरी यहाँका गुनासा समस्यालाई नै हामी यो कार्यक्रम मार्फत उजागर गर्ने गर्छौं, त्यसको समाधान खोज्ने प्रयास गर्छौं। पछिल्लो समय देश राजनीतिक रूपमा वृत्तमा धेरै विषयवस्तुहरूले चर्चामा छ। केन्द्रमा रहेको विषय पछिल्लो समय भने एमसीसी बनेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्नुपर्छ र गर्नु पर्दैन, यी विषयमा मतहरू बाँडिएका छन्। गएको आइतबार प्रतिनिधि सभा बैठकमा एमसीसी को प्रस्ताव टेबल गरिएको थियो। उक्त टेबल गरिएको प्रस्तावमा आज प्रस्तावमाथि टुङ्गो लगाउनको लागि छलफलका लागि संसद बैठक डाकिएको छ। 1 बजेको लागि संसदमा बैठक बस्ने भनिए तापनि अझैसम्म बैठक अगाडि बढ्न सकेको छैन। एमसीसी बारे हेर्ने हो भने पछिल्लो समय नेपाली जनमत पनि बाँडिएको देखिन्छ। संसदमा रहेका दलहरूमा तीव्र मतभेद देखिएको छ। कतिपय दलहरू तथा नेताहरू भने एमसीसी पास गर्नुपर्छ या यसको विपक्षमा छन् भन्ने कुरा आफ्नो अस्पष्ट धारणा र कतिपय नेताहरूले पनि द्वैत चरित्र पनि देखाइरहेका छन्। यसले गर्दा एमसीसी जुन रूपमा जटिल विषय बनेको छ त्यति जटिल हुन नपर्ने, तर घटनाक्रम सँगसँगै एमसीसी विषय जटिल बन्दै गएको र यसलाई समाधान गर्नको लागि र यो पारित गर्ने विषयतर्फ अगाडि बढ्नको लागि कठिनाई भएको आकलन गरिएको पनि छ। जे जस्तो भए पनि परिणाम भनेको अहिलेको छलफल भनेकै एमसीसी पेश गर्ने, यसलाई पास गर्ने अथवा फेल गर्ने नै हो। यो सम्झौता अगाडि बढ्ने भने पनि दलहरूबीचको बेमेल र आरोप प्रत्यारोपको अवस्थाको अन्त्य हुनु जरुरी छ। र दर्शकवृन्द, आज संसदमा यसै विषयमा छलफल गर्ने, एमसीसी को विषयलाई निकास दिने र यो प्रस्तावमा छलफल गर्ने भने तापनि भर्खरै प्राप्त जानकारी अनुसार आज संसदको बैठक नबस्ने भएको छ। संसद बैठक स्थगित गरिएको छ र संसद बैठक स्थगित गरिएको विषयमा र अब बैठक कसरी अगाडि बढ्छ र अहिलेको पछिल्लो वस्तुस्थिति के छ, किनभने बानेश्वरको स्थिति तनावग्रस्त रहेको छ। एमसीसी को विरोधमा राजनीतिक दलका नेता कार्यकर्ताहरू नै सडकमा उत्रिएको अवस्था रहेको छ। विशेष गरी युवा र विद्यार्थी नेताहरूले एमसीसी पारित गर्नु हुँदैन भन्ने विषयमा लामो समयदेखि निरन्तर सङ्घर्ष गरिरहेको अवस्था छ। त्यसको प्रत्यक्ष मारमा बानेश्वर क्षेत्र परेको छ र बानेश्वरमै आज राजनीतिक दलहरूले गठबन्धनले छलफल गरेर यसको निकास दिने र यस विषयमा छलफल गर्ने भने पनि त्यो सहज बन्ने नसक्ने स्थितिमा हामीले थप जानकारी लिने प्रयास गरिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट समीर जोशी यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। समीर, अहिले तपाईँले के देखिरहनु भएको छ? बानेश्वर क्षेत्रको अवस्था जानकारी गराइदिनुहोस् न। सुषमाजी, विशेष गरेर अहिले बानेश्वरमा चाहिँ विभिन्न नेताहरूका समूहका, त्यहाँ विद्यार्थी सङ्गठन, अनेराश्री लगायतदेखि ओएक्सएलसम्मका विभिन्न सङ्गठनका नेताहरू, विभिन्न दलका विद्यार्थीहरू यति बेला सडकमा उत्रिएका छन्। एमसीसी को विषयलाई लिएर यति बेला मतभेद भइरहेको अवस्था छ। प्रहरी यति बेला परिचालन पनि व्यापक गरिएको छ। पछिल्लो सुरक्षा बेडमा सशस्त्र प्रहरीलाई खटाइएको छ भने अगाडि नेपाल प्रहरीलाई लगाएर उनीहरूलाई तितर बितर पार्ने क्रम बढिरहेको अवस्था छ। त त्यति गर्दा पनि यति बेला उनीहरू जबरजस्त रूपमा चाहिँ संसद भवनतिर जानको लागि चाहिँ उनीहरू लडिरहेको अवस्था छ। प्रहरीले यति बेला अश्रु ग्यास प्रहार गरेर उनीहरूलाई तितर बितर त पारेको छ, तर उनीहरू केही रूपमा चाहिँ अहिले ठुलो रूपमा चाहिँ झडप गरिरहेको अवस्था छन्। प्रहरी मुठभेड भइरहेको अवस्था छ। सुशान्ति, अहिले यहाँको बानेश्वरको अवस्था जस्तो आजको दिनबाट ठिक 4 दिन अगाडि जस्तो अवस्था थियो त्यस्तै अवस्था अहिले भइरहेको अवस्था छ। यहाँ जुन प्रहरी र आक्रमणकारी बीच चाहिँ लडाई भइरहेको अवस्था छ अहिले चाहिँ, विशेष गरेर सुषमा बानेश्वरमा। जस्तो समीर यहाँले भन्नुभयो यसअघि संसदमा एमसीसी प्रस्ताव टेबल गर्ने दिनको जस्तै स्थिति आज पनि छ भन्नुभयो यहाँले, तर त्यहाँनिर सुरक्षा व्यवस्था विगतको दिन जस्तै हुने स्थिति आउला भनेर सुरक्षा व्यवस्था कडा पारिएको, काँडेतार लगाइएको, सवारी साधन आवत जावतमा पहिले नै रोकेर सुरक्षा दिएको भनिएको छ। केही फरक हो त्यहाँ दिएको सुरक्षा व्यवस्था? जानकारी गराइदिनुहोस् न यस विषयमा पनि। जस्तो जुन अस्तिको जुन यहाँ मुठभेड भयो त्यही अवस्थालाई मध्यनजर गर्दै आज सुरक्षा व्यवस्था कडा पारिएको अवस्था छ। त्यो पक्कै पनि हो सुषमाजी। जस्तो अस्तिको अवस्था केही रूपमा जुन मुठभेड भएको थियो, प्रहरी जुन मुठभेड भएको अवस्था थियो त्यही अवस्थालाई मध्यनजर गर्दै आजको दिनमा पनि हुन सक्छ भनेर सुरक्षा व्यवस्था चाहिँ कडा पारिएको अवस्था छ सुषमाजी। त्यो पक्कै पनि हो तपाईँले भन्नुभएको कुरा चाहिँ। हजुर, के कस्तो तयारी छ? किनभने जस्तो अश्रु ग्यास प्रहार गर्नुपर्ने स्थिति पनि देखिएको छ, पानीको फोहराई हान्नुपर्ने स्थिति तनावग्रस्त बनेको थियो। त्यहाँ अहिले त्यस्तो किसिमको केही अप्रिय घटना नहोस् भन्नको लागि के कस्तो सतर्कता चाहिँ अपनाइएको छ? केही समय अगाडि यहाँ चाहिँ मुठभेड भइसकेपछि प्रहरीले अश्रु ग्यास चाहिँ प्रहार गरेको थियो। केही रूपमा चाहिँ सुत्ले बमसम्म उसले प्रहरीले जुन आतङ्क
आक्रमणकारी जुन आक्रमण गर्ने समूहमाथि लक्षित गरेर उनीहरूले गरिरहेको अवस्था थियो। अहिले चाहिँ केही रूपमा चाहिँ सुध्रेको अवस्था छ, तर उनीहरू चाहिँ अझै पनि केही पर गएर चाहिँ उनीहरू ढुङ्गामुढा गरिरहेको अवस्था हामीले देख्न सक्छौँ। हामी बानेश्वरको यता प्रहरीपट्टि बिटमा रहेर हामी तपाईँलाई मैले जानकारी दिइरहेको अवस्था छ भने उनीहरू अझै पनि आक्रामक रूपमा चाहिँ जाइ लागेको अवस्था देखिन्छ अहिले पनि। हजुर, कतिको संख्यामा एमसीसीको विरोध गरिरहेको देख्न सकिन्छ त्यहाँ समेत? यहाँ चाहिँ हजारौं मानिसहरू भइरहेको अवस्था छ। एकिन हामीलाई तथ्याङ्क आइसकेको अवस्था छैन र प्रहरीहरू यति बेला सुरक्षा तैनाथ दिएर उनीहरू विभिन्न बार लगाएर बसिरहेको अवस्था छ सुषमाजी। हजुर, उनीहरूको माग भनौँ हुन त विरोधकै लागि एमसीसीको पक्षमा रहनु हुँदैन, एमसीसी राष्ट्रघाती कदम हो भनेरै विरोध जनाइरहँदा उनीहरूले के कस्ता नाराहरू लगाइरहेका छन्, के उनीहरूको आह्वान छ, उनीहरूको माग के छ, के बुझ्नुभयो तपाईँले त्यहाँ? अहिले उनीहरूले के नारा लगाइरहेका छन् भने नो एमसीसी, नो एमसीसी, एमसीसी राष्ट्रघात हो, हामीलाई अमेरिकी सहयोग अनुदान चाहिँदैन भनिरहेको अवस्था छ। देशलाई उनीहरूले चाहिँ केही रूपमा चाहिँ शुल्क दिने तर उनीहरूले फाइदा लुट्ने सम्म उनीहरूले बताइरहेको अवस्था छ। हामी केही समय अगाडि मात्रै उनीहरू बिचै छलफल गरिरहेका थियौँ र उनीहरूले त्यो अवस्था हामीलाई जानकारी गराएअनुसार एमसीसी चाहिँ राष्ट्रघाती रहेको छ र नेपालको लागि त्यो एमसीसी चाहिँ कुनै पनि हालतमा पास हुनु हुँदैन भनेर उनीहरूले विभिन्न तर्क दिइरहेको अवस्था छ। हजुर, अब राजनीतिक दलहरू विशेष गरी सत्तारूढ दललाई एउटा आरोप नै लागेको छ, एकातिर संसदमा अर्कोतिर सडकमा भन्ने एउटा एक किसिमको उनीहरूलाई आरोप लाग्दै गर्दा यो समग्र परिस्थितिलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? समीर केही भन्नुहुन्छ? जस्तो अहिले एमसीसी बिचमा चाहिँ जुन एमसीसी पास हुन लाग्यो भनेर अहिले पनि लगभग संसदमा छलफल भइरहेको अवस्था छ। गठबन्धन बीच र सत्ताधारी विपक्ष बीच चाहिँ अहिले पनि छलफल भइरहेको अवस्था छ र यही अवस्थामा यहाँ ठ्याक एमसीसीको जुन संसद भवनमा छलफल भइरहँदा यसरी मुठभेड भइरहँदा चाहिँ केही रूपमा चाहिँ राष्ट्रलाई केही रूपमा हानि हुने सम्भावना चाहिँ देखिन्छ। तर यद्यपि यहाँ चाहिँ सडकमा जुन अहिले बल साथका साथ यसरी मुठभेड भइरहँदा प्रहरी र आक्रमणकारी यसरी मुठभेड भइरहँदा चाहिँ केही रूपमा चाहिँ सम्भावना घट्न सक्ने, केही दुर्घटना हुन सक्ने, ज्यानलाई समेत जोखिम हुन सक्ने समेत आकलन गर्न सकिन्छ अहिले यहाँ बानेश्वरको अवस्था हेर्दा चाहिँ। हस्, जानकारीको लागि धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट समीर जोशी हामीसँग यति बेला प्रत्यक्ष जोडिनु भएको थियो। विशेष गरी एमसीसीको विरोधमा आज संसद बैठक बस्ने भन्दै गर्दा त्यसको विपक्षमा एमसीसीको विरोधमा राजनीतिक दलका नेता कार्यकर्ता युवा नेताहरू सडकमा उत्रिएका छन् र त्यो संसद भवन बाहिरको स्थिति के छ, त्यहाँको तनावलाई अवस्थालाई सुधार गर्नका लागि सुरक्षाकर्मीले कस्तो पहल गरिरहेको छ, यिनै सन्दर्भमा रहेर उहाँसँग हामीले थप जानकारी लिएका थियौँ। र एमसीसीको विषयमा आज थप छलफल गर्ने भन्ने सत्तारूढ दलको तयारी थियो, संसदमा आज छलफल गर्ने र नेपाली कांग्रेसले पनि आफ्ना सांसदहरू सबैलाई अनिवार्य रूपमा आजको बैठकमा सहभागी हुनको लागि उर्दिनै जारी गरेको थियो। त्यस्तै गरी लोसपाले पनि एमसीसीको पक्षमा नै रहेको भन्ने आफ्नो मत बाहिर ल्याइसकेको छ, अनिवार्य आफ्ना सांसदहरूलाई उपस्थित हुन पनि आह्वान गरेको थियो। यसबीच आजको संसद बैठक भने नबस्ने, स्थगित गरिने भन्ने सूचना पनि प्राप्त भइसकेको छ। पछिल्लो के छ त्यहाँ बैठक नहुने भन्दै गर्दाको अवस्थामा थप जानकारी दिन हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। सरोज, आजको संसद बैठक स्थगित भएको छ, अब के भनिएको छ, अबको कार्यसूची के छ, जानकारी गराइदिनुस् न। अहिले भर्खरै आकस्मिक रूपमा आज बस्दै भनिएको बैठक स्थगित भएको छ। मैले भर्खरै बैठक स्थगित भएको सूचना पाएको छु, यो सूचना म पढेर सुनाउँदैछु। आज मिति 2078 साल फागुन 12 गते बिहिबार दिनको 1 बजे बस्ने गरी निर्धारण भएको प्रतिनिधि सभाको बैठक विशेष कारणले उक्त दिन र समयमा बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम सम्माननीय सभामुखज्यूले मिति 2078 साल फागुन 13 गते शुक्रबार दिनको 1 बजे बैठक बस्ने गरी निर्धारण गर्नुभएको बेहोरा माननीय सदस्यहरूका लागि जानकारी गराइन्छ भनेर संघीय संसद सचिवालयले हामीलाई सूचना थपाएको छ। सुषमा, हजुर, भनेपछि अब भोलि मात्रै बैठक बस्ने कार्यसूची रह्यो हैन सरोज? हजुर, भोलि 1 बजे दिउँसो 1 बजे प्रतिनिधि सभाको अर्को बैठक बस्ने हामीले जानकारी पाएका छौँ। सूचनामा विशेष कारणले गर्दा आजको बैठक आकस्मिक रूपमा स्थगित गर्न बाध्य भएको संघीय संसद सचिवालयले जनाएको छ। यद्यपि 11 बजेदेखि कार्यव्यवस्था तथा परामर्श समितिको बैठक बसेको थियो। कार्यव्यवस्था तथा परामर्श समितिको बैठकले आज बस्ने प्रतिनिधि सभा
को बैठकमा एमसीसीलाई कसरी अगाडि बढाउने, त्यसमा एमसीसी माथि बहस गराउने कि नगराउने भन्ने विषयमा राजनीतिक दलहरूको कार्यव्यवस्था तथा परामर्श समितिमा सहमति जुट्न सकेको थिएन। सोही कारणले गर्दा नै आजको विशेष कारण देखाएर आकस्मिक रूपमा बैठक स्थगित गरिएको सुषमा। हजुर, जस्तो अब आज भनिएको थियो 1 बजे, भोलि पनि 1 बजेकै समय राखेको हिसाबले सत्तारूढ दलको एक हिसाबले 24 घण्टाको समयभित्रको उहाँहरूले थप एमसीसीलाई पारित गर्नको लागि निरन्तर छलफल गर्ने एउटा तयारी स्वरूप पनि यो समय निर्धारण गरिएको छ कि अबको यो 24 घण्टाभित्रको समयमा केही सकारात्मक सन्देशहरू आउने अथवा दलभित्र सहमति हुने केही अनुमान गर्न सकिन्छ त सरोज? अहिलेसम्मको परिदृश्यलाई हेर्दाखेरि सत्ता गठबन्धन मध्येको नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले यथास्थितिमा एमसीसी पारित गर्न नसक्ने अडान लिँदै आएका छन्। यद्यपि सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले जुनसुकै परिस्थितिमा एमसीसी अगाडि बढाउनु पर्ने अडान लिएको छ। सोही कारणले गर्दा नै गठबन्धन दलभित्र साझा धारणा नबनिसकेको अवस्थामा एमसीसी सङ्घीय संसदमा टेबल गरिएको थियो। एमसीसी टेबल भएदेखि नै अन्य सत्ता गठबन्धनका दलहरूले असन्तुष्टि सार्वजनिक गर्दै आएका थिए। आज पनि अन्य प्रतिपक्षी दलको विरोधका बावजुद सत्ता गठबन्धनले एमसीसीलाई अगाडि बढाउने विषयमा सहमति जुट्न नसकेकाले आकस्मिक रूपमा बैठक स्थगित गरिएको। यो जुन 24 घण्टाको समय राखिएको छ, यसमा चाहिँ सत्ता गठबन्धनसँग साझा धारणा बनाउने या प्रतिपक्षी दल नेकपा एमालेसँग पनि एमसीसीमा कसरी सहकार्य गर्न सकिन्छ भनेर जुन समय छ त्यसका लागि चाहिँ कुलिङ समय राखिएको भनेर हामीले अनुमान चाहिँ गर्न सक्छौँ। हजुर, हस्, जानकारीको लागि धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। आज एमसीसीको विषयमा संसदमा छलफल गर्ने कार्यसूची राखिएको थियो, तर विशेष कारणवश भनेर आजको लागि तोकिएको संसद बैठक भोलि 1 बजेको लागि आह्वान गरिएको छ र आज बैठक स्थगित भएको थियो। यस विषयमा हामीलाई उहाँले थप जानकारी गराउनु भयो। एमसीसीको विषयमा नेपाली कांग्रेस स्पष्ट छ, एमसीसी पारित हुनुपर्छ भन्ने अडानमै रहेको छ, तर नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी भने यसलाई केही बुँदाहरू संशोधन गर्नुपर्छ अनि मात्रै यसलाई चाहिँ पारित गर्नुपर्छ भन्ने स्थितिमा देखिएको छ भने लोकसभा पनि एमसीसी पारित गर्नुपर्ने अवधारणामै देखिएको छ। तर नेकपा एमाले लामो समयदेखि एमसीसी पारित हुनुपर्छ भन्ने आवाज उठाइरहँदा अहिले भने यो विषयमा स्पष्ट धारणा बाहिर ल्याइरहेको परिस्थिति देखिँदैन। अब नेकपा एमाले एमसीसी को यो छलफलमा आज कसरी प्रस्तुत हुने योजना गरेको थियो, नेकपा एमाले एमसीसी को पक्षमा छ या छैन, यिनै विषयवस्तुमा हामी थप संवाद गर्ने क्रममा रहेका छौँ। यति बेला हामीसँग नेकपा एमालेका नेता तथा सांसद शेरबहादुर तामाङ प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। तामाङ सर, यहाँलाई स्वागत छ कल 24 मा। हजुर, नमस्कार। हजुर, अब आजको लागि संसद बैठक डाकिएको थियो, आजको बैठक स्थगित भएर भोलि मात्रै बस्ने भन्ने सूचना बाहिर आइसकेको छ। आज एमाले कसरी प्रस्तुत हुने, कुन तयारी साथ यहाँहरू जाँदै हुनुहुन्थ्यो संसदमा? हामी चाहिँ हाम्रा माग र संसदको अवरोधलाई हटाउनु पर्छ सबभन्दा पहिला, र आज पनि त्यो कुरा जारी नै हुने थियो। यद्यपि संसद स्थगित भएको छ, भोलि मात्रै आह्वान भएको छ र हामी चाहिँ ती सबै कुराहरूलाई पार्लियामेन्टमा कमसेकम छलफलको वातावरण बनाऊ र छलफलको वातावरण बनाउनको लागि जुन संसद अवरोधको अवस्था छ त्यो अवरोधको अवस्था हट्नु पर्दछ। त्यो हट्नको लागि नेकपा एमाले जुन आफ्ना विषयहरू राखिएको छ ती विषयहरू पुरा हुनु जरुरी छ। संसदको अवरोध हटे पछाडि हामीले नेकपा एमालेका पार्लियामेन्ट मेम्बरहरू मार्फत हामीले हाम्रा दृष्टिकोणहरू रोस्टमबाटै र त्यहाँ चाहिँ संसदमै हामीलाई चाहिँ दृष्टिकोणहरू राखिन्थ्यो र हामी एमसीसी सम्बन्धी हाम्रो दृष्टिकोण के हो भन्ने कुरा हामीले त्यहाँ चाहिँ आधिकारिक रूपमा दर्ज गर्न चाहन्छौँ। तर त्यो अवस्था अहिले पनि विकसित भएको छैन। त्यो अवस्था कायम रह्यो भने, अवरोधकै अवस्था कायम रह्यो भने हामी अवरोधकै बिचमा रहन्छौँ। अवरोधको बिचमा कसरी कार्यसूची अगाडि बढाउँछ सत्तापक्षले, संसदले, अब यसको बारेमा त अब हामी अवरोधकै अवस्थामा रहन्छौँ। यदि अवरोधको अवस्था नरहने एमालेको दृष्टिकोण बुझ्ने हो भने त संसदको अवरोधको अवस्था हट्नु पर्दछ र हटे पछाडि हामीले त्यसको संसदको अवरोध हटाउने नहटाउने भन्ने विषयमा सबैभन्दा ठुलो भूमिका त नेकपा एमालेकै छ नि त, हैन र? होइन, हामीले राखेका विषयहरू हाम्रा मागका सन्दर्भमा ती कुराहरू पुरा हुनु पर्यो नि। ती पुरा नभइकन हामी एकैचोटि हामी चाहिँ अवरोध गर्दैनौँ भनेर भन्ने स्थिति अहिले छैन र हामीले जुन विषय राखेर अवरोध गऱ्यौँ, यति लामो अवधि अवरोध गऱ्यौँ, यद्यपि अवरोधकै बिचमा पनि टेबल त गर्नुभयो उहाँहरूले। यदि टेबल गर्न मिल्छ भने उहाँहरूलाई पास गर्न पनि मिल्दो होला।
र उहाँहरूले त्यो चाहिँ त्यहाँ छलफल भयो भन्न पनि मिल्दो होला, जबरजस्ती सभामुखज्यूले चाहिँ पारित भयो भन्न पनि मिल्दो होला। यो ढङ्गले जानुहुन्छ भने उहाँहरूले त्यसको के बोक्नुपर्ने उहाँहरूले नै बोक्नुहुन्छ, हामी त्यसको जस अब जसमा हामी भागीदारी हुँदैनौँ। तर यद्यपि नेकपा एमाले एउटा राष्ट्रिय दल हुनुको नाताले यसले चाहिँ एउटा दृष्टिकोण चाहिन्छ भन्ने हो भने हामीले पार्लियामेन्टको अवस्था खुल्छ र त्यो चाहिँ अवरोधको अवस्था खुले पछाडि हाम्रो दृष्टिकोणहरू त्यही सार्वजनिक गर्छौँ र हामीले भनेका पनि छौँ हाम्रो दृष्टिकोण कि एमसिसी विगतमा हामी सरकारमै हुँदाखेरि हामीले पनि पार्लियामेन्टमा लगेकै हौँ। किन लगेको भन्दाखेरि त्यसलाई संशोधनसहित पारित गर्छौँ भनेरै लगेका हौँ नि। अहिले पनि माग के हो? एमालेको अझै पनि माग यही हो, संशोधन सहित पारित गर्नुपर्छ अथवा हामी चाहिँ पार्लियामेन्ट खुलेको अवस्थामा हाम्रो दृष्टिकोण त्यही राख्छौँ, हाम्रो संशोधन त्यही राख्छौँ। ती संशोधन सरकारले स्वीकार गर्यो भने त्यहाँ चाहिँ एमसिसी प्रस्ताव गर्ने प्रस्तावकर्ताले त्यहाँ स्वीकार छलफलको क्रममा स्वीकार गर्यो भने फेरि पनि हामी प्रतिपक्षी दल हुनुको नाताले हामीले प्रश्न भनेका छौँ। तामाङ सर, जस्तो अहिले जनताहरू आन्दोलित छन्, युवा नेताहरू पनि सडकमा छन्, तपाईँले देखिरहनु भएको छ, मुठभेडकै स्थिति सृजना भइरहेको छ, यहाँहरू एमसिसीको पक्षमै हुनुहुन्छ। यस्तो स्थितिमा निकास दिनुपर्नेमा यस्तै विषयहरूलाई रणनीतिक हतियार बनाएर अघि बढ्दाखेरि त देशले यसले ठुलो घाटा बिहोर्नुपर्छ नि, होइन र? होइन, अब यो एमसिसी पारित हुँदा वा पारित नहुँदा के घाटा हुन्छ, के चाहिँ नाफा हुन्छ भन्ने कुराको लेखाजोखा पछि हुँदै गर्ला। तर आज जुन ढङ्गले नेपालको राष्ट्रिय राजनीतिमा नेपाली जनतालाई विभाजित गर्ने, एनसिसीको पक्षमा वा विपक्षमा विभाजित गर्ने र लड्के हानान तपाईँको चाहिँ ढुङ्गामुढा हुनेसम्मको स्थितिमा जुन पुर्यायो सत्ता गठबन्धनले, यो कुरा नै गलत हो। किन यसलाई चाहिँ कसरी लिएर जाने, एउटा मर्यादित ढङ्गले स्वाभाविक ढङ्गले छलफलको क्रममा लानुपर्ने कुरामा यसलाई चाहिँ जुन ढङ्गले गिजोल्ने काममा चाहिँ सरकार पक्षकै सत्ता पक्षकै चाहिँ दलहरू लाग्यो नि त। त्यसमा एमाले चाहिँ अब त्यसमा दृष्टिकोण बनाउनु पर्ने भन्ने त रहेन। तर यद्यपि हामीले त भनिरहेकै छौँ नि, संसदको अवरोधको अवस्था खुल्दा भने त हामीले त त्यहाँ संशोधन राख्छौँ। हाम्रो संशोधन स्वीकार गर्दाखेरि हामीले फेरि पनि प्रतिपक्षी दल हुनुको नाताले हुन्छ भनेर पक्षमा भोट हाल्दैनौँ, हामी मौन बस्दिन सक्छौँ, यति कुरा हो। त्यसो भएको हुनाले तपाईँको चाहिँ यदि हाम्रो संशोधन स्वीकार गर्दैन भने हामीले पक्षमा भोट हाल्नुपर्ने कुन जरुरी रहन्छ र? त्यो त सरकारको जिम्मेवारी हो नि, सरकारको दायित्व हो नि। किनभने उसले आफ्नो प्रस्ताव लिएर आएपछि जुनसुकै प्रस्ताव, एमसिसी मात्र किन नहोस्, अरू पनि प्रस्ताव, जुन प्रस्ताव सरकारले टेबल गर्छ त्यसलाई तपाईँको चाहिँ निर्णयार्थ प्रस्तुत हुन्छ। दलहरूले जो चाहिँ सरकारमा छ, सत्तामा छ, उसले हुन्छ भनेर पक्षमा भोट हाल्ने बाहेक कुनै विकल्पै छैन। तर आज सत्तारूढ दलमै विभाजित अवस्था छ, अनि सत्तारूढ दलमा विभाजन हुने, उहाँहरू कोही पास गर्छु भन्ने, कोही पास गर्दैन भन्ने, तर एकैसँगै मन्त्रीमण्डलमा हुने, सँगै सरकारमा हुने, तल कार्यकर्ता उफार्ने, आफै सरकारमा बसेर पुलिसलाई लठी हान्न तल लगाउने, यो खालको द्वैध खालको चाहिँ जुन खेल खेल्यो यसले नै गिजोलेको हो। त्यसो भएको हुनाले हामी त प्रष्ट छौँ नि। हामी त्यो चाहिँ यदि संसद खुल्ने अवस्था रह्यो भने फेरि सत्तारूढ अथवा को दल सत्तामा छ छैन भन्ने कुराको अर्को कुनै कोर्स सुरु भएछ भने त्यसपछिको कुरा अर्कै होला। तर आजको स्थितिमा त 5 दलीय गठबन्धन जुन सरकारमा छ उहाँहरूको दायित्व र जिम्मेवारी हो। त्यहाँ त टेबल गरिसकेपछि पास गर्नुपर्ने जिम्मेवारी उहाँहरूको हो। पास गर्नुहुन्न भने उहाँहरूले त एमालेको साथ भयो भने एमसिसी पास हुने अवस्था छ भनिराख्नु भएको छ। यहाँहरू पनि एमसिसीको पक्षमा हुनुहुन्छ। यसलाई निकास दिएर छिटोभन्दा छिटो एमसिसीको मुद्दालाई क्लियर गर्दा राम्रो हुन्थ्यो। फुटाएर अध्यादेश ल्याइ अनि त्यस पछाडि भएको संविधान कानुनलाई बङ्ग्याई अध्यादेश ल्याइ एमालेको विभाजनमा लाग्नेहरूको साथ चाहेछ। अहिले अब साथ चाह्यो भने त्यही अनुसारको परिस्थिति अरू छलफल हुँदा होला नि त राष्ट्रिय राजनीतिको कोर्समा। तर आजकै परिस्थितिमा हामीले चाहिँ त्यहाँ त्यो हल्लकै बिचमा, हाम्रो अवरोधकै बिचमा हामीले चाहिँ हाम्रो दृष्टिकोण त्यहाँ यस्तो हो भनेर त्यहाँ चाहिँ भोट हाल्ने वा नहाल्ने ठाउँमा हामी उभिन सक्ने स्थिति छैन। सबभन्दा पहिलो शर्त भनेको संसदको अवरोधको अवस्था खुल्नु पर्यो। खुल्नको लागि नेकपा एमाले राखेका दृष्टिकोणहरू, नेकपा एमाले राखेका मागहरू पुरा हुनु पर्यो। पुरा भइसके पछाडि संसदको अवरोध खुल्छ। त्यस पछाडि संसदमा बृहत्तर ढङ्गले छलफल गरौँला नि एमसिसीको बारेमा के हो भन्ने बारेमा। यसका चाहिँ कतिपय प्रावधानहरू सच्याउनु पर्ने भए सच्याउला नि त्यहाँनिर, संशोधन गरौँला नि त्यहाँनिर। संशोधन गरेर अगाडि जाने कुरामा त हामी एमाले सहमतै छौँ त। हिजो हामीले संशोधन गरेरै पारित गरौँ भनेर ल्याइसकेको पार्टी हामी कहाँ पछाडि हट्छौँ र? हामीले संशोधनसहित पारित गरेर अगाडि जाने कुरामा हाम्रो सहमति छ। तर संशोधन गर्ने कुरामा फेरि सत्तारूढ दलको चाहिँ जो प्रधानमन्त्रीको नेतृत्व गरिरहन्छ उहाँहरू तयारै हुनुहुन्न। हजुर, हस्, यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद तामाङ सर। हजुर, धन्यवाद। हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेकपा एमालेका नेता शेरबहादुर तामाङ जोडिनु भएको थियो। विशेष गरी यो एमसिसीको विषयमा जुन गतिरोध छ त्यसलाई एमालेको समर्थन र साथले पनि निकास मिल्न सक्छ भन्दै गर्दा एमाले जुन रूपमा निरन्तर संसद अवरोध पारिरहेको छ यस विषयमा आजको प्रस्तुति कुन रूपमा एमाले संसद प्रवेश गर्दै थियो, अब भोलिको बैठकमा कसरी प्रवेश गर्छ यिनै विषयमा हामी केन्द्रित भएर उहाँसँग कुराकानी गरेका थियौँ।
अब एमसीसीकै विषयमा नेकपा माओवादी केन्द्रले एमसीसीका केही बुदाहरूमा संशोधन गरिसकेपछि मात्रै समर्थन गर्न सकिन्छ भनेर निरन्तर आवाज उठाइरहेको छ। हुन त यसअघि संसदमा एमसीसीको प्रस्तावलाई टेबल गर्ने सन्दर्भमा भने नेकपा माओवादी केन्द्रले साथ नै दिएको अवस्था थियो। आज नेकपा माओवादी केन्द्र कुन रूपमा संसद प्रवेश गर्दै थियो यस विषयमा हामी कुराकानी गर्नेछौँ। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। गजुरेल सर, यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, अब आजको संसद बैठक त अवरुद्ध भइसकेको छ, भोलि मात्रै बस्ने स्थगित गरेको स्थितिमा भनेर 1 बजेको समय निर्धारण गरिएको थियो। आज यहाँहरू कसरी संसद प्रवेश गर्दै हुनुहुन्थ्यो, कस्तो थियो यहाँहरूको तयारी? आज त सूचना टाँसेर संसद स्थगित भइसकेको छ होइन। अब आज त बैठकै अब भएन। अब भोलि फेरि 1 बजे बोलाइएको छ। भोलि अब फेरि कस्तो परिस्थिति हुन्छ त्यो अनुसार छलफल हुन्छ। हजुर, अब तपाईँले हुन त आजको स्थगित भयो भनेर भन्दै गर्दा आज त संसद बैठक 1 बजे भनेको थियो, निकै अब 1 घन्टा लगभग ढिलो गरी नै 1 घन्टाको समय पश्चात मात्रै स्थगित गरिएको थियो। त्यसअघि त यहाँहरूलाई जानुपर्ने नै अवस्था थियो, कतिपय सांसद नेताहरू पुगिसकेको अवस्था थियो। यस्तोमा स्थगित भएको छ। आज र भोलिको यो समय बिचमा केही फरक पर्ने अवस्था रहला के भन्नुहुन्छ? त्यही त अब संसद अवरोध भइरहेको स्थितिमा अब त्यहाँ बहस छलफल गरेर त हास्यास्पद हुने पनि त। संसदमा नाराजगी भइरहेको छ, एमाले गरिरहेको छ। अनि त्यही बेला त यस्तो एमसीसीको जस्तो विषय सांसदहरूले बोल्ने हुने त यो त मजाकको जस्तो कुरो हुन्छ। त्यसैले हामीले निर्णय के गरेका छौँ भने संसद खुलाउनु पर्यो पहिला होइन। सभामुखले प्रधानमन्त्रीले पहल गरेर संसद खुलाउनु पर्यो र एउटा वातावरण बनाएर अनि सन्तुलन लानु पर्यो भन्ने हाम्रो भनाइ हो। हजुर, एकातिर हेर्ने हो भने सत्तारूढ गठबन्धनको अब यो सरकार रहेको छ। नेपाली कांग्रेस एमसीसी पास गर्नको लागि एमालेको साथ चाहन्छ। यहाँहरू भने एमालेबाट संसदको अवरोध हटोस् भन्ने चाहनुहुन्छ। भनेपछि यहाँहरू सबै पार्टीको केन्द्रमा अहिले नेकपा एमाले नै रह्यो, यो भन्न मिल्छ? अहिले केन्द्रमा हुनाले अहिले संसद अब यो एउटा त यो पास गर्ने कि नगर्ने भन्ने पनि एमालेमा भर पर्ने हो होइन। किन सङ्ख्याको हिसाबले पनि अब त्यो हिसाबले अर्को फेरि अब संसद अवरोध भइरहेको स्थिति जुन छ यो लामो समय। अब यो विषयमा त स्वतः चाहिँ के यस्तो अवरोध नहटिकन छलफललाई कसरी बोल्ने छ सांसदहरूले होइन। अब त्यो हाम्रो पनि सन्देश जाने विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा नि हाम्रो छवि झन् बिग्रिन्छ। यस्तो बलजफ्त गर्दा एउटा सहायताको विषयलाई फेरि एउटा सहायता लिने कि नलिने भन्ने विषयमा यस्तो चाहिँ विषय बहसमा जानु भने त हास्यास्पदै हुन्छ नि। संसद अवरुद्ध भएकै अवस्थामा गर्नुहुन्न भने हाम्रो मत हो। हजुर, अब अहिलेको स्थिति हेर्ने हो भने त कुटे जस्तो गर बरोए जस्तो गर्छु भन्ने जस्तै मात्रै भयो के गजुरेल सर? जस्तो यहाँहरू एमसीसीको पक्षमा हुनुहुन्न, तर यस अगाडि नेकपा माओवादी केन्द्रले टेबल गर्न भने समर्थन जनायो। एकातिर तपाईँहरू संसदमा हुनुहुन्छ, अर्कोतिर सडकमा हुनुहुन्छ। यो अलिक सुहाउने विषय चाहिँ भएन भन्ने आरोप पनि छ नि त। कुरो हो यो तपाईँहरूको कुरो तरो है भन्छ। हाम्रो हामीले के संसद चाहिँ अहिले खुलाउनु नखोलिकन राख्नुहुन्न भनेर हामीले जोरदार रूपमा लिखित पनि दिएको छ। हाम्रा त्यहाँ कार्यव्यवस्था समितिमा हाम्रा 3 जना साथीहरूले हामीले पनि संसदमा त्यो कुरा देव गुरुङ जो सभ्यताले प्रमुख सदस्य राखिसक्नु भएको छ। हाम्रो यहाँ दोहोरो भूमिका स्पष्ट भूमिका छ, पर दोहोरो भूमिका त एमालेको देखिन्छ। अब यस्तो स्थितिमा भोलि 1 बजे बैठक बस्ने भन्दै गर्दा केही सुधार हुने सङ्केत छ त? एकदम सडकमा आन्दोलन चर्किँदै गइरहेको छ। अब के हुन्छ त्यसले भन्न सकिँदैन। आन्दोलनकारीको स्थिति कहाँ पुग्छ, कस्तो हुन्छ होइन। अब यो तनावग्रस्त छ। अब मलाई त्यो असर संसदमा कस्तो पर्छ, राजनीतिक दलहरूमा कस्तो पर्छ त्यो ठ्याक्कै अहिले आकलन गर्न त गाह्रो हुन्छ। हजुर, अब बिहान पनि निरन्तर छलफल भइरहेको छ। यहाँहरूको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकै दौडधुप पनि गरिराख्नु भएको छ एमसीसीकै विषयलाई लिएर। उहाँलाई एक हिसाबले आफ्नै पार्टीकै नेता कार्यकर्ताहरूबाट पनि दबाब छ। उहाँ स्वयं एमसीसीको विषयमा खुलेर बोल्न सक्नु भएको छैन, पार्टीका नेता कार्यकर्ताको दबाबमा परिरहनु भएको भन्ने स्थिति पनि आइरहेको छ। यसमा अलिकति प्रस्ट्याइदिनु न, वास्तवमा यहाँहरूको निरन्तर छलफल हुँदा कुन विषयले स्थान पाउँछ? कसले दबाब भनेको कस्तो दबाब भने कि हामी त यो एमसीसीको विषयमा त हामी नेकपा हुँदैदेखि स्पष्ट छौँ नि। अहिलेको कुरो हो यो, नेकपा हुँदै पनि झलनाथ खनालको नेतृत्वको कार्यदलको रिपोर्ट पनि हाम्रो समर्थन छ प्रचण्डको त्यतिखेर। त्यसैले मलाई लाग्छ कि हामी यस्तो स्पष्टै छौँ। अब कतिखेर कुनै स्टेप कसरी चाल्ने भन्ने कुरामा अलिकति समय लिने कुरो होइन, घटनाक्रमलाई दिइहाल्ने कुरो। किन हामी गठबन्धनमा छौँ, गठबन्धन चाहिँ के प्रतिगमन विरोधी गठबन्धन हो। अहिले पनि प्रतिगमन खतरा अझै टुङ्गिएको छैन। त्यसैले गर्दा अलिकति त्यस्तो देखियो। त्यो हामी अस्पष्ट छैन, स्पष्ट।
मुख्य रूपमा कुन कुन बुँदा त्यो भन्न मिल्छ? एमसीसी के हो भन्ने कुरा जनताहरूले यहाँहरूले सिधा रूपमा पनि बुझाउन सक्नु भएन नि। जनताले नबुझेको स्थिति देखियो, नेता कन्फ्युजमा बस्छन्। मैले धेरै कुरा बुझा भन्न चाहन्न होइन। एउटा त यो संसदमै पारित गर्नुपर्ने किन भयो? विदेश सायद अहिलेसम्म नेपालमा जति हामीले दिएको छ कुनै पनि पारित नगर्नुपर्ने, यही 50 अरबको लागि पारित गर्नुपर्ने एउटा कारण के हो? दोस्रो कुरो, एमसीसी को सन्दर्भमा अमेरिकी अधिकारीहरूले एमसीसी चाहिँ इन्डो पेसिफिक अङ्गहरू प्रश्न बोलिसकेका छन् होइन। उनीहरूले त्यो भनाइ चाहिँ भने बोले बापत मलाई कारवाही पनि गरिएको छैन, स्पष्टीकरण सोधिएको छैन होइन। हाम्रो मन चाह्यो भनेर हुन्छ, बोलिसकेपछि के स्टेप चाल्नु पर्यो, के कारवाही गर्नु पर्यो होइन भने त्यो प्रश्न छ नि। कुरो लाटोले नै बुझ्ने कुरो त कस्तो दुईवटा कुराले नै क्लियर गर्दैन। एमसीसी किन लानुपर्छ हुन्छ मलाई? सहायताको कुरो। अर्को कुरो, सहायता चाहिँ हामी लिने कि नलिने भन्ने कुरो यत्रो देश विभाजित छ। अमेरिकाले सहायता लिन्छौ लिँदैनौ भन्ने हो त? तिम्रो ठिक छ, तिमीहरूको देशलाई विभाजित गरेर घटोत्तरतर्फ लगेर हामी सहायता किन दिने? सहायता त राम्रो कुराको लागि दिने हो नि त। अनि त्यो मनसा नै राम्रो भएन नि त। यहाँले संसदमा लानै नपर्ने विषय हो, सहायता हो भन्दै गर्दा यहाँको पार्टीले त समर्थन गरेकै हो नि त टेबल गर्नको लागि। त्यसैगरी टेबलै गर्नु हुँदैन थियो त्यसो भए? टेबल त सभाको कुरो न हो कि हामीले गर्छ, हाम्रो हातको कुरो भएन। हामी त आफ्नो कार्यव्यवस्था समितिमा यो यस्तो अवस्था टेबल गर्नुहुन्न होइन, संसद अवरोध भइरहेको बेला भनेर हो। हजुर, हस् गजुरेल सर, यहाँलाई धन्यवाद। धन्यवाद। नेकपा माओवादीका नेता हरिबोल गजुरेल हामीसँग यति बेला जोडिनु भएको थियो। विशेष गरी संसदमा जुन नेकपा एमाले अवरोध गरिरहेको छ त्यो अवरोध भएको स्थितिको अवस्थामा एमसीसीको प्रस्तावलाई लगेर छलफल गर्ने वातावरण नै बन्दैन। सबैभन्दा पहिला उक्त अवरोध नै हट्नुपर्छ भन्ने हिसाबले नै आजको बैठक स्थगित भएको हो र यस विषयमा थप छलफल भइरहेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। र एमसीसीकै विषयमा आज बैठक स्थगित भए पनि लोसपाले भने बैठकमा सहभागिता जनाउने र एमसीसीको पक्षमा नै छलफलमा केन्द्रित हुनको लागि आफ्ना सांसदहरूलाई पनि आह्वान गरेको थियो। र लोसपाको अबको रणनीति के छ एमसीसीको विषयमा हामी थप बुझ्ने प्रयासमा छौँ। हामीसँग लोसपाका नेता सुरेन्द्र कुमार झा यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। झा सर, यहाँलाई स्वागत छ कल 24मा। धन्यवाद। हजुर, यहाँहरूको आज बैठक पनि बसेको थियो, यहाँहरूले एमसीसीलाई समर्थन गर्ने भन्ने किसिमको कुराहरू बाहिर आइसकेको छ। यथार्थमा लोसपाको तयारी के छ, जानकारी गराइदिनुहोस् न। होइन, हिजो हाम्रो संसदीय दलको बैठक बसेको थियो अनि उक्त बैठकले दुईटा निर्णय गरेको छौँ हामीले। एउटा त आज जुन संसदको बैठक बोलाइएको थियो त्यसमा हाम्रो सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई अनिवार्य उपस्थितिको लागि चाहिँ नै अनुरोध गरेका थियौँ। र अर्को चाहिँ नै एमसीसी बहुप्रतीक्षित परियोजनाको सन्दर्भमा आवश्यक पर्ने निर्णय लिनको लागि सम्पूर्ण अधिकार पार्टी अध्यक्ष मान्य महन्त ठाकुरजीलाई चाहिँ दिने निर्णय गरेको हो। अहिलेसम्म हामीले त्यही निर्णय गरेका छौँ। जहाँसम्म तपाईँले एमसीसीको परियोजनाको बारेमा रणनीति भन्नुभयो, खास गरिकन यो सरकारको प्रस्ताव हो। नेपाल सरकारले यसलाई चाहिँ नै संसदमा टेबल गरेको छ र कार्यव्यवस्था परामर्श समितिबाट चाहिँ यो टेबल भइसकेको अवस्था हो। अब सरकारले संसदमा यसलाई छलफलको लागि प्रस्तुत गर्छ भनेको छलफलमा हामी सक्रिय सहभागी हुन्छौँ। अब यो चाहिँ नि पूर्व प्रधानमन्त्रीजीहरू बाबुराम भट्टराई, झलनाथ खनाल, प्रचण्डजी, अहिलेको सामान्य प्रधानमन्त्री शेरबहादुरजी, केपी शर्मा ओलीजी लगायतका ठुला दलका चाहिँ नै पूर्व प्रधानमन्त्रीजीहरू, वर्तमान प्रधानमन्त्री, अर्थमन्त्रीजीहरू, रक्षा मन्त्रीजीहरू, उहाँहरूले नै यसमा धेरै काम गर्नुभएको छ र उहाँहरूले नै कन्ट्रिब्युसन गरेर यो परियोजना अहिलेको यो चाहिँ अवस्थामा आइपुगेको छ। त्यसैले हामी निर्णायक शक्ति होइनौँ र हामी चाहिँ सरकारमा हुँदाखेरि एमसीसी परियोजना चाहिँ नेपालमा आएको पनि होइन र हामी त्यसमा चाहिँ गरेको पनि होइन। तर हाम्रो बुझाइ के छ भने नेपालको चाहिँ बृहत्तर हितको लागि, विकासको लागि यो चाहिँ तपाईँको अनुदान अमेरिका जस्तो डेमोक्रेटिक कन्ट्रीले हामीलाई चाहिँ यो दिएको छ र फेरि हामी प्रतिस्पर्धा गरेर चाहिँ यो प्राप्त गरेको छौँ। त्यसैले यसमा हाम्रो चाहिँ नकारात्मक हुनुपर्ने त्यस्तो कुनै खास कारण चाहिँ देखिँदैन।
हजुर, अब यहाँले स्पष्ट रूपमा भन्दै गर्दा अमेरिकाले सँगको यो सहयोग हामीले पाउँदै गर्दा पनि यसको लागि एउटा प्रतिस्पर्धा नै भएर नेपालसम्म आइपुगेको भन्ने स्थितिमा किन एमसीसी देशको हितमै छ भन्ने कुरा आम जनतामा राजनीतिक दलहरूले यो सन्देश पुर्याउन नसकेको र अहिले यस्तो मुठभेडको स्थिति आयो होला, यहाँ के कस्तो कमजोरी भयो? अनि यस्तो दुवै तरिकाको राजनीतिक कारणले गर्दाखेरि यो समस्या भएको हो। अब केपी शर्मा ओलीजी आफै प्रधानमन्त्री हुँदाखेरि हाउसमा ल्याउने यो चाहिँ नि कन्ट्र्याक्ट गर्नुभएको हो। अब चाहिँ नि प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि अथवा शेरबहादुरजी प्रचण्डजीको कोलिसन सरकार हुँदाखेरि 2019मा यो सबै अगाडि बढेको हो। 2017 सालमा पनि। त्यसैले के छ भने आफू सत्तामा हुँदाखेरि एउटा कुरा गर्ने र प्रतिपक्षमा हुने बित्तिकै अर्को कुरा गर्ने, अर्कोतिर जनतालाई गुमराहमा पार्ने र द्वैत चरित्र भएको नेतृत्वको कारणले गर्दाखेरि यो सबै कुरो चाहिँ नि राम्रै कुरो पनि बिजोलिने गरेको छ र देशको साख चाहिँ नि तपाईँको गिर्ने स्थिति चाहिँ नि निर्माण गरेको छ। त्यसैले यो चाहिँ नि मलाई के लाग्छ भने ठुला दलका चाहिँ नि पूर्व प्रधानमन्त्रीहरू अध्यक्षजीहरू जुन ढङ्गको चाहिँ यो द्वैत चरित्र द्वैत मानसिकता र जुनसुकै विषयमा पनि गिभ एन्ड टेकको लाभको चाहिँ नि क्यालकुलेसन गरेर कहाँनिर हुन्छ अर्ग्यालियाई थपेर चाहिँ नि हामीले के प्राप्त गर्छौँ भन्ने किसिमको जुन एउटा यो पछिल्लो समयमा हाम्रो देशमा जुन राजनीतिक संस्कार डेभलप भएको छ त्यसले नै यसलाई समस्यामा ल्याएको हो जस्तो मलाई लाग्छ। हजुर, हस्, यहाँलाई पनि यो समय र अभिव्यक्तिको लागि धेरै धेरै धन्यवाद। विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। यति बेला हामीसँग लोकसभाका नेता सुरेन्द्र कुमार झा प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र उहाँहरूको बैठकबाट पनि एउटा निर्णय भइसकेको छ। आफ्नै पार्टीका अध्यक्ष महन्त ठाकुरले गरेको निर्णयमा नै उहाँहरूको सहमति रहेको र एमसीसी को प्रस्तावमा देश हितमै रहेको हिसाबले यसलाई पास गर्नेमा हाम्रो सहमति नै रहने भन्ने किसिमको उहाँले जानकारी गराउनु भएको छ। र अब हामी जसपाको के छ पछिल्लो अवधारणा, उहाँहरू पनि निरन्तर छलफलमा जुटिरहेको अवस्था र जसपाभित्र दुई किसिमको मत देखिन्छ, पक्ष र विपक्ष। संसदमा एमसीसी पास हुनुपर्छ भन्ने पक्ष पनि छ र संसदबाट पास गराउनुहुन्न, केही कुराहरू यसमा चाहिँ संशोधन हुनुपर्छ भन्ने किसिमको माग राख्ने पक्ष पनि जसपाभित्र देखिन्छ। हामी यिनै सन्दर्भमा रहेर जसपाका नेता डम्बर खतिवडासँग यति बेला प्रत्यक्ष कुराकानी गर्दैछौँ। डम्बर सर, यहाँलाई स्वागत छ कल 24 मा। धन्यवाद। हजुर, अब जसपाले स्पष्ट रूपमा भन्न नसकेको अवस्था, एकातर्फ यहाँहरू सरकारमा पनि रहेको हिसाबले पनि एमसीसीलाई पास गर्नुपर्ने, अर्कोतर्फ अर्को एउटा खेमा पनि छ यहाँकै पार्टीभित्र जसले एमसीसी पास गर्नै पर्छ भन्ने पनि देखाइरहेको छ। के थियो यहाँहरूको तयारी? आज संसद भवन जाँदै गर्दा हुन त आज बैठक स्थगित भयो। अब हामीमा एमसीसीलाई मुद्दै बनाएर हाम्रो पार्टीको अहिलेसम्म कुनै छलफल भएको छैन, हैन। जति पनि हामीले धारणा राखिरहेका छौँ सबैका व्यक्तिगत धारणाहरू हुन् र भोलि 11 बजे हाम्रो पार्टीको कार्यालयमा यसलाई विषय बनाएर चाहिँ बैठक बस्छ। त्यो बैठकपछि मात्रै पार्टीको आधिकारिक धारणा चाहिँ मैले भन्न सक्छु। हजुर, आज पनि त यहाँहरू निरन्तर छलफलमै हुनुहुन्थ्यो, हिजो पनि निरन्तर छलफल गरिराख्नु भएको थियो। यो आधिकारिक कुरा नआएर मात्रै विषयमा प्रवेश नगरेको भन्नुभयो हो कि अथवा आफ्नै पार्टीभित्र मतभेद भएरै हो? व्यक्तिगत धारणा मैले भन्न सक्छु। म एमसीसीको पक्षमा हुनुपर्छ पार्टी भन्ने पक्षमा रहँदै आएको छु, हैन। हजुर, तर म व्यक्तिगत भन्नु र पार्टीले संस्थागत बैठक बसेर निर्णय गर्नु भन्नु त फरक कुरा हो नि, हैन। पार्टीले निर्णय गरिसकेपछि म पार्टी नै त्यो पक्षमा छ भन्न सक्छु, हैन। अब त्यो अहिले म भोलि बिना भन्न सक्दिनँ। हजुर, हजुर, ल तपाईँले आफूले भन्नुभयो तपाईँ एमसीसीकै पक्षमै हुनुहुन्छ भनेर, तर सरकारमा सत्तारूढ गठबन्धनको सरकारभित्र रहँदै गर्दा पनि जसपाले संशोधन बिना चाहिँ यो एमसीसी पारित हुनु हुँदैन भन्ने मत पनि राखेको छ। यहाँहरू बिचको छलफलले किन यो कुराको समाधान बन्न सकेन? जसपाभित्र त्यस्तो मत कसैले राखेको छैन। एमसीसी टेबल हुने दिन पनि हाम्रो पार्टीको सबै सरकारमा संलग्न मन्त्रीहरू सरकारकै बेन्चमा बस्नु भएको थियो, हैन। माओवादी मन्त्रीहरू जस्तो एब्सेन्ट हुने काम पनि हाम्रो मन्त्रीहरूले गर्नु भएन। हामीले पब्लिकली पनि एमसीसी त्यसका लागि घातक छैन, यो एक प्रकारको र्युमर मात्रै हो, हल्ला मात्रै हो, हल्लाको पछि नकुदौँ भन्दै आइरहेछौँ, हैन। तथापि अब पार्टीको संस्थागतै निर्णय त मलाई लाग्छ पार्टीले संस्थागत निर्णय पनि पक्षमै गर्छ होला, हैन। होला भन्छ नि त निर्णय नहुन्छ, हैन। तथापि अब यसको आधिकारिक प्रक्रिया पुरा हुनको लागि त भोलिको बैठकसम्म पर्खिनु पर्ने हुन्छ।
हजुर, अब यहाँले भन्नुभयो जस्तो पार्टीभित्र मतविभेद हरेक विषयमा हुने देखिन्छ। एकातर्फ जसपालाई गठबन्धन टुट्छ भन्ने पनि डर, अर्कोतर्फ आफ्नो पार्टी फुट्छ भन्ने डर पनि छ भन्ने किसिमका कुराहरू बाहिर आछन्। अलिकति यसमा पनि प्रस्ट्याइदिनुहोस् न, के भइरहेको छ भन्ने विषयमा यहाँको पार्टीभित्र। होइन, अब यस्तो कि हामी यो गठबन्धन पनि जोगाउने, एमसिसी पनि पास गर्ने र चुनावसम्म सँगै जाने पक्षमा छौँ। हजुर, मूलतः हाम्रो पार्टीभित्रको ठुलो पङ्क्तिको सोच त्यो छ होइन। अब अरू पार्टीहरूको कारणले गठबन्धनमा के कस्तो प्रभाव पर्छ या पर्दैन, या गठबन्धनलाई कसरी पुनर्गठन गर्ने या नगर्ने भन्दा त त्यो त प्रधानमन्त्रीको विशेषाधिकार हो होइन। त्यसैले प्रधानमन्त्रीले के गर्नुहुन्छ त्यो प्रधानमन्त्रीको कुरा हो होइन। हजुर, हामी चाहिँ जहाँसम्म मलाई मेरो व्यक्तिगत विश्वास हो, हाम्रो पार्टी चाहिँ गठबन्धन पनि जोगाउने र एमसिसी पनि पास गर्ने पक्षमा हुन्छ जस्तो लाग्छ। अब तर यो मेरो व्यक्तिगत विश्वास हो। अब भोलिको एक दिन तपाईँहरूले पर्खिदिनुपर्छ। हजुर, हस्, धन्यवाद यहाँलाई। हामीसँग यति बेला प्रत्यक्ष रूपमा कुराकानीमा जोडिनु भएको थियो जसपाका नेता डम्बर खतिवडा। व्यक्तिगत रूपमा एमसिसी संसदबाट प्रस्ताव पारित हुनुपर्छ भन्ने आफ्नो धारणा रहे पनि पार्टीभित्रको निर्णय थाहा पाउनको लागि भोलिको बैठकमै पर्खिनुपर्ने र त्यसमै केन्द्रित हुनुपर्ने भन्ने किसिमको उहाँले अभिव्यक्ति दिएर जानुभएको छ। अब हामी थप कुराकानी गर्दैछौँ। यति बेला हामीसँग एमसिसीकै विषयमा आफ्नो के छ पार्टीको अवधारणा निरन्तर उहाँहरू पनि छलफलमा जुटिरहनु भएको छ र एकीकृत समाजवादीले विशेष रूपमा केही बुँदाहरू संशोधन गरेर मात्रै यो एमसिसी विषय पारित हुनुपर्छ भन्दै गर्दा के कस्तो तयारी छ यिनै विषयमा कुराकानी गर्नको लागि हामीसँग यति बेला जोडिनु भएको छ एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठ। यहाँलाई स्वागत छ कल 24 मा। हजुर, धन्यवाद। हजुर, अब एकीकृत समाजवादी पहिले आफ्नै नेकपा एमाले पार्टीबाट फुटेर अलग रूपमा पार्टी गठन गर्यो, गठबन्धनभित्र बसेर नयाँ सरकारमा सहभागी पनि भयो, तर अहिले फेरि गठबन्धनभित्रै बसेर काम गर्नको लागि अलिकति व्यवहारिक रूपमा एमसिसीको विषयले कठिनाइ परेको हो यहाँहरूलाई? अब एमसिसी र गठबन्धन फरक फरक विषय हुन्। जुन बेलामा गठबन्धनमा रह्यौँ त्यो बेलामा एमसिसीको एजेन्डा त्यहाँ थिएन। हाम्रो कमन मिनिमम प्रोग्राममा पनि एमसिसी परेको छैन। अब यो हाम्रो गठबन्धन भनेको एउटा विशेष परिस्थितिमा राष्ट्रिय आवश्यकताले चाहिँ नि बनेको गठबन्धन हो। यो चाहिँ नि मुख्य लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, संसदलाई पूर्णकालीन सञ्चालन गर्नको लागि संविधानको स्पिरिट अनुसार संसद कायम हुनुपर्छ भन्ने मान्यता बोकेर यो गठबन्धन बनेको। त्यसैले आज पनि परिस्थितिमा धेरै फेरबदल भएको स्थिति छैन। अब एमसिसीको सन्दर्भ भनेको यो फरक सन्दर्भ हो। यसमा हरेक पार्टीका आफ्ना आफ्ना दृष्टिकोणहरू छन् र हाम्रो पार्टीले यो एमसिसी चाहिँ नि सम्झौता अहिले टेबल भएको छ। यथास्थितिमा हामीले चाहिँ नि समर्थन गर्न सक्दैनौँ भनेर भनेका छौँ। यो एमसिसीको चाहिँ नि यसमा रहेका कतिपय चाहिँ नि जुन बुँदाहरू दफाहरू छन् त्यो चाहिँ नि राष्ट्रहित विपरीत छन्। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सार्वभौम सत्तालाई आँटाउने खालको छ। हाम्रो असंलग्न परराष्ट्र नीतिलाई चाहिँ नि आँटाउने खालको छ। यी कुरा करेक्सन गर्नुपर्छ भन्ने कुरो हामीले राखेका छौँ। यसको संशोधनको कुराहरू, परिमार्जनका कुराहरू र यसलाई यो राजनीतिक विषयभन्दा पनि विकासको विषयमा केन्द्रित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको हुनाले अहिले यथास्थितिमा नै हामीले चाहिँ नि समर्थन गर्न सक्दैनौँ, गर्दैनौँ भन्ने हाम्रो नेकपा एकीकृत समाजवादी पार्टीको स्थायी कमिटीको निर्णय। हजुर, अब यहाँहरूले समर्थन गर्दैनौँ भन्दै गर्दा टेबल गर्नको लागि चाहिँ यहाँहरूको समर्थन नै रह्यो, छलफलमा भने यहाँहरूको असहमति देखिएको छ, यसको निकास के हुन सक्छ होला? अब हामीले यसलाई व्यापक छलफल गर्ने भन्ने कुरा गरेका छौँ। छलफलको केन्द्र भनेको अब संसद नै हो र अहिले विडम्बना चाहिँ नि यति राष्ट्रिय महत्त्वको विषय, राष्ट्रलाई दूरगामी असर पर्ने विषयमा छलफल गर्ने एउटा वातावरण संसदमा बन्न सकेको छैन। नेकपा एमाले जसले यो चाहिँ नि बिजोल्ने काम गर्यो, यो चाहिँ नि यो सम्झौतालाई संसदमा प्रवेश गराउनुपर्छ भनेर चाहिँ नि जुन निर्णय गर्ने काम गर्यो त्यो पार्टी आज चाहिँ नि यो लुकेर बसेको छ, भागेर बसेको छ र संसदलाई चाहिँ नि छलफल गर्ने एउटा स्थिति चाहिँ नि निर्माण भएको छैन। त्यहाँ अवरोध गरेर बसेको छ। त्यसो भएको हुनाले संसदमा छलफल गर्ने वातावरण बनाउनुपर्छ, संसद सुचारू हुनुपर्छ। हरेक यो आज चाहिँ नि देशव्यापी रूपमा जुन खालको एउटा चिन्ता जाहेर भइरहेको छ, सडकमा चाहिँ नि आन्दोलन भइरहेको छ,
त्यो जनताको भावनालाई जनप्रतिनिधिले त्यहाँ चाहिँ नि राख्न पाउनुपर्छ भन्ने कुरा हो। त्यसैले संसदमा लगेर छलफल गरेर चाहिँ नि अनि आफ्नो निर्णय गर्ने कुराहरू आफ्नो आफ्नो छँदैछ। हामी छलफलको पक्षमै छौँ र जनताको भावनालाई चाहिँ नि त्यहाँ प्रतिनिधित्व गर्नुपर्छ र आफ्नो दृष्टिकोण राख्नुपर्छ, छलफल अगाडि बढाउनुपर्छ भन्ने पक्षमै हामी हौँ। हस्, धन्यवाद यहाँलाई सर। यति बेला हामीसँग नेकपा एकीकृत समाजवादीका जीवनराम श्रेष्ठ जोडिनु भएको थियो। स्पष्ट रूपमा उहाँले भनिसक्नु भएको छ केही बुदाहरू परिमार्जन नगरिकन एमसिसीको प्रस्तावमा नेकपा एकीकृत समाजवादी छैन र यसले निकास पाउनका लागि केही बुदाहरू संशोधन हुनैपर्छ भन्ने धारणा रहेको भन्ने स्थायी कमिटीको बैठकबाट पनि निर्णय आइसकेको भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो। र एमसिसीकै प्रस्तावमा छलफल गर्नका लागि आज संसद बैठक आह्वान गरिएको थियो, तर आजको बैठक भोलिको लागि सारिएको छ। भोलि 1 बजे फेरि प्रतिनिधि सभाको बैठक बस्ने भएको छ। अब हामी एमसिसीको बारेमा नेकपा माओवादी केन्द्रको के थियो तयारी, कसरी संसदमा सहभागिता जनाउने सोच थियो र के विषयमा सहमति नभइसकेपछि आजको बैठक सार्नुपर्ने स्थिति आयो, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महरा जोडिनु भएको छ। महरा सर, यहाँलाई स्वागत छ कल 24 मा। धन्यवाद। हजुर, अब आजको बैठक स्थगित भयो, प्रतिनिधि सभाको भोलि मात्रै बस्ने भनिएको छ। के कुरा मिलेन, विशेष कारण भनिएको छ, खासमा के भएर बैठक स्थगित भयो होला जानकारी गराइदिन सक्नुहुन्छ? होइन, हाम्रो पार्टीको तर्फबाट अलि यो सदन अवरुद्ध अवस्थामा छ, त्यो सदनको अवरुद्ध हटाउन कोसिस गरौँ, त्यसपछि मात्रै बहस गरौँ भन्ने हो। त्यो त हामीले बहस राखेकै थियौँ, हामीले तर्क राखेँ कि हाम्रो तर्फबाट के अरे कार्यव्यवस्था समिति यो तर्क राखियो। त्यसपछि समाप्त यो विषयमा सत्ता पक्ष र प्रतिपक्षहरूले सल्लाह गरेर यो बैठक भोलिसम्मलाई सरेको छ। अब भोलिसम्म अवरुद्ध हट्छ या हट्दैन यो कुरा हेर्न बाँकी छ, तर सकेसम्म छलफल सैद्धान्तिक छलफल हुने हो भने छलफल हुने वातावरण त हुनु पर्यो नि। अवरुद्धको अवस्थामा कसरी छलफल गर्ने भन्ने विषय नै मुख्य विषय आज। जस्तो अब फागुन 16 गतेसम्मको एउटा समय सीमामा बाँधिएको परिस्थितिमा यहाँहरू छलफल गरिराख्नु भएको छ। भोलिसम्मको अवधि भनेको लगभग अब तपाईँहरूले 1 दिनको समय पाउनु भएको छ, त्यसमा पनि केही समय गइसकेको छ। सत्य होइन, पहिलो कुरा समय सीमा बाँधिएको भन्ने सत्य होइन। होइन, जसले यो सम्झौता अगाडि सारेको छ त्यसै समयमा गराएको छैन। त्यस कारण यो समय सीमा त पटक पटक तोकियो, पटक पटक फेरि हटे पनि छ। त्यस कारण समय सीमा त्यो समय 16 गते भन्ने होइन, त्यो अगाडि बढ्न पनि सक्छ। मुख्य कुरा चाहिँ के हो भने अब यो एमसिसी सम्झौता सही छ कि छैन भन्ने कुरा मुख्य हो, समय चाहिँ यति भन्ने होइन। हजुर, अब नेकपा माओवादी केन्द्रलाई अहिले अब गठबन्धन बचाउने पनि तड्कारो अवस्था छ, गठबन्धन टुट्ला भन्ने पनि सङ्कट छ, साथै एमसिसी पास हुनु हुँदैन भन्ने मतका कारणले गर्दा यहाँले आफ्नै नेता कार्यकर्तालाई सडकमा पनि पुर्याउनु भएको छ। यो हेर्दै गर्दा नेकपा माओवादी केन्द्र सदनमा, सरकारमा अनि सडकमा अलि सुहाउने कुरा भएन भन्ने आवाज आउँछ नि, के भन्नुहुन्छ? होइन, यो अब प्रश्नको कुरा के छ भने एमसिसीको पक्षमा हामी छैनौँ, एमसिसीको अन्तर्गत वस्तुको विषयमा पनि हामी छैनौँ, सहमत छैनौँ। त्यसपछि अब यसका कतिपय सैद्धान्तिक कतिपय दफावार कुराहरूमा धेरै कुरा छन्, हामी सहमत छैनौँ। तर अहिले हामीले भनेको मात्र के छ भने तत्काललाई कमसे कम संसदको अवरुद्ध हट्नुपर्छ, राष्ट्रिय सहमति हुनुपर्छ भन्ने कुरालाई अगाडि साधेको छ र कतिपय कुराहरू परिमार्जन हुनुपर्छ भन्ने कुरा राखिएको छ। यी कुराहरू नमानेपछि हामी असहमत छौँ, त्यसमा विपक्षमा छौँ। अब हामी भोलि पनि पछि पनि अन्तिम समय विपक्षमै रहन्छौँ। हजुर, अब यस्तो अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षमा रहेको नेकपा एमालेसँग मिलेर भए पनि एमसिसी पारित गराउने भन्ने किसिमको दौड रूपमा लागिरहनु भएको छ। फेल या पास के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर हामी विपक्षमा छौँ भन्ने कुरा प्रश्न।
हजुर सर, जस्तो यहाँले भन्नुभयो अब यहाँहरूको निरन्तर प्रयास रहन्छ, यहाँहरूको पार्टी नेकपा माओवादी केन्द्रको चाहिँ एउटै कुरा छ एमसिसी पास हुनु हुँदैन भनेर। अब यस्तोमा गठबन्धन जे होला होला तर एमसिसी चाहिँ पास हुनैपर्छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिले सरकारमा त असर पर्छ। गठबन्धन ठुलो कुरा होइन, ठुलो कुरा एमसिसी हो, यो राष्ट्रिय विषय हो, यो जनचासोको विषयमै हो। त्यस कारणले एमसिसीले गठबन्धनको विषयमा केही दरार पर्यो भने पर्न सक्छ, तर एमसिसीमा हामी झुक्दैन। हजुर, हस्, धन्यवाद यहाँलाई। यति बेला हामीसँग नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महरा जोडिनु भएको थियो। उहाँको अभिव्यक्ति यही थियो, स्पष्ट रूपमा गठबन्धन ठुलो कुरा होइन, तर एमसिसी राष्ट्रहितमा छैन भने यो पारित हुनु हुँदैन भन्ने नै आफ्नो पार्टीको एजेन्डा रहेको भन्ने विषयमा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। अब हामी नेपाली कांग्रेसका नेता गुरु घिमिरेसँग थप संवाद गर्दैछौँ। लामो समयदेखि नेपाली कांग्रेसलाई एउटा सकस नै परेको छ सबै राजनीतिक दलहरूलाई सहमतिमा ल्याएर एमसिसी पारित गराउनका लागि, र नेपाली कांग्रेस स्पष्ट छ एमसिसी पारित हुनैपर्छ भन्ने विषयमा। अब हामी उहाँसँग कुराकानी गर्दैछौँ। गुरु सर, यहाँलाई स्वागत छ कल 24 मा। हजुर, धन्यवाद। सबै पार्टीहरू एक हिसाबले एमसिसी पारित हुनु हुँदैन, यो राष्ट्रका आदि कदम हो भनेर सडकमा आन्दोलित भएको अवस्थामा नेपाली कांग्रेसले चाहिँ एमसिसी भित्र खासमा के देखेर यहाँहरू निरन्तर लागि पर्नु भएको छ यत्रो आन्दोलनका बीच पनि पारित गर्न? अब हेर्नुहोस्, यो नेपाली कांग्रेस दोहोरो चरित्र चाहिँ प्रदर्शन गर्ने राजनीतिक दल होइन। नेपाली कांग्रेस सहितको चाहिँ संलग्नतामा एमसिसी परियोजना नेपाल ल्याउने चाहिँ काम भएको हो र पहिलो पटक नेपालले नै एमसिसी परियोजना लागू गर्ने भनेर चाहिँ एमसिसीसँग चाहिँ तत्कालीन सरकारले, नेपाली कांग्रेसको सरकारले सम्झौता गरेको हो पहिलो पटक। र एमसिसीलाई चाहिँ नै प्रक्रियामा अगाडि बढाउने काम, एमसिसी परियोजना लागू गर्ने प्रक्रियालाई चाहिँ नै अगाडि बढाएर टुङ्ग्याउनेतर्फ लिएर जाने काममा चाहिँ नेकपा एमालेको सरकार चाहिँ संलग्न भएको हो। बाबुराम भट्टराईदेखि जलनाथ खनालसम्म र चाहिँ केपी ओलीदेखि लिएर अहिलेको हाम्रो पार्टी सभापति शेरबहादुर देउवासम्मले चाहिँ एमसिसी परियोजनालाई अगाडि बढाउन आफ्नो भूमिका निर्वाह गर्नुभएको हो। र एउटा संसारको धनी देश, एउटा प्रजातान्त्रिक देशले एउटा अल्पविकसित र गरिब राष्ट्रका लागि चाहिँ यत्रो ठुलो अनुदान चाहिँ दिने निर्णय गरेका छ। यो अनुदानले नेपालको चाहिँ राष्ट्रियता नै तलमाथि हुन्छ, त्यो हुने खतरा छ, अथवा सार्वभौम सत्ता नै गुम्छ, अमेरिकी सेना आउँछ जस्ता चाहिँ अफवाह फैलाएर नेपालका कम्युनिस्टहरूले चाहिँ यत्रो ठुलो अनुदानलाई चाहिँ ल्याप्स गर्ने चाहिँ यसलाई चाहिँ लागू हुन नदिने, आउनै नदिने खालको चाहिँ उनीहरूले रवैया प्रदर्शन गरिराखेका छन्। अरुण थर्ड पनि यसै गरी उनीहरूले चाहिँ आउन दिएनन् र यो पोलिटिकली मोटिभेटेड मुभ हो, यो राजनीतिबाट अभिप्रेरित मुभ हो। यो हामी सबै देशको सम्मान गर्छौँ, सबै देशका सहयोग हामीलाई चाहिएको छ, चीनको, भारतको, अमेरिकाको, जापानको। र फेरि यो अनुदान चाहिँ ब्याज पनि तिर्नु पर्दैन, साउ पनि फर्काउनु पर्दैन। हामीले महँगो ऋण लिएर हामीले चाहिँ विभिन्न परियोजना चलाइराखेका छौँ। एसियाली डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्क, दुनियाँका अनेक दात्री निकायको ऋण हामीले लिइराखेका छौँ। दात्री चाहिँ राष्ट्रहरूबाट हामीले चाहिँ अरू राष्ट्रहरूबाट पनि साना ठुला सहयोग लिइराखेका छौँ भनेपछि यो कम्युनिस्ट पार्टीको जुन अन्तर्राष्ट्रिय जुन चरित्र हो त्यसले नेपालमा विकासको क्रमलाई चाहिँ अवरोध उत्पन्न गर्ने काम गरेको छ जहिले पनि। गुरु सर, जस्तो तपाईँले कम्युनिस्टलाई दोष दिनुभयो, यहाँहरूको सरकार नै कम्युनिस्टसँगको सहकार्यमा गठबन्धनमा नै बनेको सरकार हो, यसरी आरोप लाउँदै गर्दाखेरि अब यो सरकारको गठबन्धनको जुन तपाईँहरूको मिलेर यहाँले सरकार बनाउनु भएको छ त्यसमै असर पर्ने किसिमको कदम हुने देखियो, यसमा के भन्नुहुन्छ? अब हेर्नुहोस्, एमसिसीमा चिठी लेख्ने प्रचण्डजी होइन त, एमसिसीमा अरू राजनीतिक दलहरू सबै दलको संलग्नता छ, हामीलाई थाहा छ। बाबुराम भट्टराईदेखि सबै दलका चाहिँ नेताहरूको संलग्नता छ यसमा। त्यो जग चाहिँ चाहिँ मैले स्पष्ट पार्नु पर्दैन। तर गठबन्धनको बैठकमा आएर चाहिँ एमसिसीलाई अगाडि बढाउँ भन्ने, प्रधानमन्त्रीसँग मिलेर चाहिँ एमसिसीलाई चिठी लेख्ने, एमसिसीलाई अगाडि बढाउनका निम्ति चाहिँ संसदमा लगेर केपी ओलीजीको नेतृत्वको सरकारले दर्ता गर्ने, सबै संलग्न हुने। अनि अहिले आएर चाहिँ यसलाई टेबल गरेर अगाडि बढाउने क्रममा चाहिँ सबैले चाहिँ यसका विपक्षमा विरुद्धमा चाहिँ अभियान चाल्ने भन्ने कुरा चाहिँ यो जायज कुरा होइन। संसदमा टेबल भइसक्यो, अब छलफल भएर चाहिँ सार्वभौम संसदका सदस्यहरूले त के भन्छ यसलाई चाहिँ एउटा आफ्नो विवेक सम्मत ढङ्गले चाहिँ टुङ्गोमा पुर्याए भइहाल्यो नि। यसमा त हामीले विवाद गर्नुपर्ने के कारण छ र?
सार्वभौम सम्पद हिम्मत छ भने संसदमा उभिएर यसको विपक्षमा मतदान गर्न सक्नु पर्यो नि त, होइन? एकीकृत समाजवादीले सक्नु पर्यो, माओवादीले सक्नु पर्यो, नेकपा एमाले सक्नु पर्यो, कसलाई मन परेको छैन उहाँहरूले विपक्षमा मतदान गरे भइहाल्यो नि। निर्वाचनमा मतदान चाहिँ गराए भइहाल्यो नि, संसदबाट निर्जुल गर्ने क्रमतर्फ अगाडि बढे भइहाल्यो नि। त्यो नगर्ने र अहिले आएर चाहिँ दोहोरो चरित्र प्रदर्शन गर्ने कुराले राष्ट्रिय समृद्धिको यात्रालाई चाहिँ अवरोध पुर्याउँछ। हजुर, अब जस्तो प्रधानमन्त्री शेरबहादुर देउवाले निरन्तर छलफल गरिराख्नु भएको छ। एकातर्फ सत्तारूढ दलसँग उहाँको छलफल छ भने अर्कोतर्फ प्रतिपक्षसँग पनि उहाँले छलफल गरिराख्नु भएको छ। केही सकारात्मक सन्देश यता सत्ता पक्षबाट अथवा प्रतिपक्षबाट पाएको छ? किनभने जसरी पनि एमसिसी पारित गराएरै छाड्छौँ भन्ने अडानमै हुनुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवा। होइन, प्रधानमन्त्रीजीले त यो पहिलादेखि नै प्रारम्भबाट नै यो चाहिँ प्रयास गर्दै आउनु हो, होइन? र उहाँले चाहिँ नेकपा एमालेका अध्यक्ष जो अहिले मुख्य विपक्षी दलको नेता हुनुहुन्छ उहाँसँग बालकोटमै पुगेर पनि कुरा गर्नुभयो, बालकोटमै पुगेर पनि उहाँले कुरा गर्नुभयो। प्रधानमन्त्रीजीसँग बार बार भेट भइराखेको छ, होइन? प्रधानमन्त्रीको प्रतिनिधिले नेकपा एमालेका नेता लगायतका अन्य चाहिँ दलका पार्टीका साथीहरूसँग पनि कुरा गरिराख्नु भएकै छ। यो प्रयत्न अगाडि बढाएकै छ, होइन, सरकारको तर्फबाट। त्यसैले अब विपक्षी दलले के गर्छ, अरू दलहरूले के गर्छन् भन्ने कुरा त समयक्रममा थाहा हुन्छ। हजुर, गुरु सर यो पनि बताइदिनुहोस्, अहिलेको आवश्यकता के छ? एमसिसी पारित गर्नु छ कि गठबन्धन जोगाउनु छ? होइन, एमसिसी नै यो पहिलो प्रायोरिटी। एमसिसीलाई चाहिँ हामीले टुङ्गोमा पुर्याउनै पर्छ। हजुर, हस्, जानकारीको लागि धन्यवाद। हामीसँग यति बेला नेपाली कांग्रेसका नेता गुरु घिमिरे हुनुहुन्थ्यो। उहाँसँग पनि समग्रमा हामीले आज जसरी संसदमा एमसिसी को प्रस्तावमाथि छलफल अगाडि बढाउने भनेको थियो, हुन त आजको लागि संसद बैठक स्थगित गरेर अब भोलि मात्रै बैठक बस्ने भएको छ। यसबीच राजनीतिक दलहरू कुन तयारीमा रहेका छन् एमसिसी को विषयमा स्पष्ट धारणा लिन किन सकिरहेको छैन? किन द्वैध चरित्र देखाइरहेको अवस्था छ? सत्ता भित्रै रहेर पनि, सरकार भित्रै रहेर पनि सडकमा आउनुपर्ने अवस्था किन राजनीतिक दलहरूलाई परिरहेको छ? र एमसिसी राष्ट्रघाती हो नै भने यो पक्षमा किन लबिङ भइरहेको छ? यिनै सन्दर्भमा रहेर आज हामीले कल 24 भित्र कुराकानी गर्यौं। हुन त जनताका गुनासो समस्याकै लागि तपाईका आवाजहरूलाई उठान गर्ने कार्यक्रम हो र अहिले जनता सडकमा रहेको अवस्था रहेको छ एमसिसी को विषयमा नै। तर राजनीतिक दलहरूले एमसिसी लाई कसरी बुझिरहेका छन् र कसरी पारित गर्ने तयारी गरेका छन् अथवा कसरी विपक्षमा उभिरहेका छन्, यिनै सन्दर्भलाई आजको कार्यक्रम कल 24 मा हामीले जोड्यौं। भोलि फेरि कसरी यो एमसिसी को प्रस्तावमा छलफल अगाडि बढ्नेछ र जनचासोका विषयमा राजनीतिक दलहरूले कसरी काम गर्नेछन्, कल 24 को अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।